नमस्कार, यो हो न्यूज 24 टेलिभिजन मर्निङ न्यूजमा स्वागत छ। पछिल्लो समय मुलुकभर कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या बढिरहँदा समाजमा भने कोरोनालाई सामान्य मान्ने क्रम बढेको छ। एकजना संक्रमित थपिँदा सशंकित बनेको समाज अहिले हजारौंको संख्यामा थपिँदा पनि यसलाई महामारी नभएको दावी गर्न थालेका छन्। तर तथ्याङ्कले भने त्यसको ठिक विपरीत देखाएको छ। युरोपमा दोस्रो लहरमा संक्रमण फैलिँदा स्पेन, फ्रान्स लगायतका मुलुक लकडाउनमा फर्किएका छन्। नेपालकै कुरा गर्ने हो भने पनि संक्रमितको दर वात्तै बढेको छ। दैनिक सरदर 13 जनाले संक्रमणका कारण ज्यान गुमाइरहेका छन्। उता 2-4 दिनमै कोरोना निको हुने भ्रम पनि फैलिन थालेको छ। तर यस्तो भ्रममा नपर्न चिकित्सकले सुझाएका छन्। चिकित्सकका अनुसार संक्रमण मुक्त हुन नै 2-7 हप्ता लाग्दछ। त्यसैले भ्रमको पछि नलागौँ, स्वास्थ्य मापदण्डको पूर्ण पालना गरौँ। अब मर्निङ न्यूजका हेडलाइन्स। आजको जागृत पूर्णिमा बडा दशैं आजदेखि समापन हुँदै महालक्ष्मीको पूजा आज दुर्गा पक्षलाई विदा गरिने। भाइरसले संक्रमितमा पारेको प्रभावले कोरोना निको हुने समय तय गर्ने, निको हुन 2-8 हप्तासम्मको समय लाग्ने। देहरादूनमा नेपाली विद्यार्थी कुटिएकाको उद्धार गर्न कङ्ग्रेसको सरकारसँग माग। पीडित 5 विद्यार्थी महेन्द्रनगर आइपुगे, विद्यार्थीका अभिभावक काठमाडौँमा। आइपिएल क्रिकेटमा चेन्नई सुपर किङ्सद्वारा कोलकाता नाइट राइडर्स 6 विकेटले पराजित। पुछारमा रहेको चेन्नईले कोलकातालाई हराएपछि मुम्बई बन्यो प्लेअफ पुग्ने पहिलो टिम। र भारतको कश्मीरमा भाजपा कार्यकर्तामाथि आतंककारी हमला, 3 नेता कार्यकर्ताको हत्या। कोरोनाले सृजना गरेको संकटमा पल पल का न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।